रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 14औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। खाँदबारी एफएम र रेडियो सङ्खुवा सभाबाट प्रसारण हुने यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको आर्थिक सहयोगमा उत्पादन गरिएको हो। सिलिचोङ गाउँपालिकाको मुखपत्रको रूपमा उत्पादन गरिएको यो कार्यक्रम सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाको समृद्धिको विषय प्रस्तुत गर्छौं। गाउँपालिका भित्रका गतिविधिहरू सँगसँगै गाउँपालिकाले गरिरहेको विभिन्न क्रियाकलापहरू यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। गाउँमा समृद्धि ल्याउनको लागि गाउँपालिकाले गरेको प्रयासहरू आम नागरिकहरूमा यो कार्यक्रमको माध्यमबाट पुर्याउँदै आएका छौं। यो कार्यक्रम गाउँपालिका र सेवाग्राही लगायत आम नागरिकहरूलाई जोड्ने पुलको रूपमा तयार गर्ने प्रयास गरेका छौं। विगत केही दिनदेखि यता कार्यक्रमलाई कोरोना विशेष बनाउने प्रयास गर्दै आएका छौं। कोरोना भाइरसबाट बच्ने उपायको बारेमा जानकारी प्रस्तुत गर्दै सिलिचोङ गाउँपालिकाले कोरोना रोकथाम तथा व्यवस्थापनको क्षेत्रमा गरिरहेको प्रयासहरू यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौं। आजको कार्यक्रममा पनि सोही विषयवस्तुहरू राख्नेछौं। त्यस्तै कोरोना भाइरस व्यवस्थापन सम्बन्धी हालै बसेको सिलिचोङ गाउँ कार्यपालिकाको बैठकले पारित गरेको निर्णयहरू पनि सार्वजनिक गर्दैछौं। त्यसै गरी साप्ताहिक गतिविधि, कोरोना भाइरसबाट बच्ने उपाय सम्बन्धी चेतनामूलक सामग्रीहरू र साप्ताहिक प्रश्न पनि राख्छौं नै। सबैभन्दा पहिले आज पनि सुनौ सिलिचोङ गाउँपालिकाको यो अनुरोध। सिलिचोङ गाउँपालिकाको अपिल। हाल विश्वभर कोरोना भाइरस कोभिड-19ले महामारी फैलाएर भयभीत भइरहेको अवस्थामा नेपाल सरकारले अपनाएको पहल कदमीलाई सबैले पालना गरी संक्रमण मुक्त मुलुक बनाउन यस गाउँपालिकाले पनि सिलिचोङवासी आम नागरिकका लागि सिलिचोङ प्रवेश गर्ने विभिन्न नाकाहरूमा हेल्थ डेस्क, स्वास्थ्य कर्मीहरूको निम्ति PPE लगायतका उपकरणहरूको व्यवस्थापन एवं लकडाउनको समयमा असंगठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग, असहाय गरिब घर परिवारहरूलाई पहिलो चरणको राहत वितरण गरिएको बेहोरा अनुरोध छ। नेपालमा कोरोना संक्रमितको संख्या वृद्धि भइरहेको र नेपाल सरकारले लकडाउनको अवधि समेत लम्ब्याएको अवस्थामा कोरोना भाइरसबाट बच्न र बचाउनको लागि यही मिति 2077 साल वैशाख 6 गते बसेको गाउँपालिकाको बैठकले सिलिचोङ गाउँपालिकामा रहेको प्रकोप व्यवस्थापन कोषमा जनप्रतिनिधिहरूको 1 महिना बराबरको सुविधा तथा सिलिचोङ गाउँपालिकामा कार्यरत कर्मचारीहरूको नेपाल सरकारको निर्णय अनुसार तलब जम्मा गरी कोरोना विरुद्धको पूर्व तयारी, राहत व्यवस्थापन तथा सचेतना कार्यक्रम गर्न कोष व्यवस्थापनको सुरुवाती भएको सबैमा अनुरोध छ। यस विषम परिस्थितिमा लकडाउनको चपेटामा परेका सिलिचोङवासी जनताहरूलाई राहत तथा विभिन्न तवरबाट सहयोग गरिरहनुहुने संघ संस्था तथा महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अझ सहयोग गर्न इच्छुक संघ संस्था, समाजसेवी व्यक्ति व्यक्तित्वहरूबाट एभरेस्ट बैंक लिमिटेड सिलिचोङ गाउँपालिका तामकु शाखाको प्रकोप व्यवस्थापन कोष खाता नम्बर 08401062000004 मा जम्मा गरी सहयोगका लागि हार्दिक अपील गरिन्छ। अध्यक्ष रामबहादुर कुलुङ, निमित्त प्रमुख प्रशासकीय अधिकृत भद्रबहादुर राई, सिलिचोङ गाउँपालिका कार्यालय, सङ्खुवा सभा। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिका भित्र भए गरेका गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौं। सिलिचोङ गाउँपालिकाले सम्पादन गरेका कार्यक्रमहरू पनि यहाँ समावेश गर्दै आएका छौं। अब प्रस्तुत छ सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अंकिता घिमरेबाट। सिलिचोङ गाउँपालिकाले कोरोना भाइरस रोकथामका लागि खट्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई छुट्टै भत्ता दिने भएको छ। आइतबार बसेको कार्यपालिकाको बैठकले कोरोना रोकथामको लागि विभिन्न ठाउँमा खटिएका कर्मचारीहरूलाई भत्ता दिने निर्णय गरेको हो। गाउँपालिकाले राखेको हेल्थ डेस्कमा खटिने स्वास्थ्य कर्मीहरूलाई मासिक 10,000 रुपैयाँ थप रकम दिने निर्णय गरेको हो। स्वास्थ्य कर्मीले यो सेवा पाउनको लागि कम्तीमा तोकिएको ठाउँमा 15 दिन काम गरेको हुनुपर्नेछ।
त्यस्तै स्वास्थ्य संस्थामा खटिने मेडिकल अधिकृतलाई 7,500 दिने निर्णय गरेको छ। स्वास्थ्य संस्थामा कार्यरत स्टाफ नर्स, अनमी र अहेवालाई जनै 5,000 रुपैयाँ दिने भएको छ। त्यस्तै स्वास्थ्य संस्थामा कार्यरत कार्यालय सहयोगीहरूलाई प्रति व्यक्ति 3,000 रुपैयाँ दिने निर्णय गरिएको हो। यसै गरी हेल्थ डेस्कमा खटिएका सुरक्षाकर्मीहरूलाई मासिक 15,000 रुपैयाँ प्रदान गर्ने गाउँ कार्यपालिकाले निर्णय गरेको छ। 1 महिनाभन्दा कम काम गर्ने प्रहरीहरूलाई प्रतिदिन 500 रुपैयाँको दरले भत्ता उपलब्ध गरिने निर्णय भएको गाउँपालिकाका प्रवक्ता नरभूपाल मेवाङले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको लागि सिलिचोङ भित्रिने 4वटा नाकाहरूमा सुरक्षाकर्मी सहित हेल्थ डेस्क राखिएको छ। तम्बेबेसी, सङ्खुवा दोबान, मागुवा र बुधबारेमा हेल्थ डेस्क राखिएको छ। गाउँपालिकामा कोरोना रोकथामको लागि 1 चिकित्सक सहित 39 जना स्वास्थ्य कर्मीहरू सक्रिय छन्। सिलिचोङ गाउँपालिका 3 तामकु लकुवा टोलका परदेशी आप्रवासी लकुवाली समूह युवाहरूले आफ्नो गाउँ लकुवामा सरसफाई सामग्री वितरण गरेका छन्। दक्षिण कोरिया, क्यानाडा, काठमाडौँ र सुनसरीमा रहेका युवाहरूको समूहले गाउँका 104 परिवारलाई सरसफाई सामग्री उपलब्ध गराएका हुन्। स्थानीय संस्था वातावरण तथा संस्कृति संरक्षण समितिको संयोजनमा उक्त सामग्रीहरू वितरण गरिएको हो। लकुवा गाउँमा जन्मेर रोजगारीको क्रममा विभिन्न देश तथा विदेशमा पुगेका युवाहरूले गाउँको स्वास्थ्य सुधारमा टेवा पुर्याउने उद्देश्यले सरसफाई सामग्रीहरू उपलब्ध गराएका हुन्। उनीहरूले बाल्टी, साबुनदानी र प्रति परिवार 6 डल्ला साबुन उपलब्ध गराएका छन्। हाल कोरोना भाइरसको महामारीबाट बचाउनको लागि हात धुन सरसफाई सामग्री उपलब्ध गराइएको सहयोगी मध्येका एक दीर्घ कुलुङले जानकारी दिनुभयो। प्रत्येक घरको आँगनमा उक्त बाल्टी राख्ने ठाउँ राख्नुपर्ने र बाल्टीसँगै साबुन अनिवार्य राखेर हात धुने व्यवस्था गर्नुपर्ने बताइएको छ। धेरै रोगहरू फोहोर हातको माध्यमबाट लाग्ने भएकोले सधैँ हात सफा राख्न स्वास्थ्य सामग्री सहयोग गरिएको कुलुङले बताउनुभयो। यसअघि हात धुने तरिका प्रत्येक घरमा पुगेर सिकाइएको थियो। हात धुने तरिका सिलिचोङ गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङ र तामकु प्राथमिक स्वास्थ्य केन्द्रका एचए दिपेश कुलुङले सिकाउनु भएको थियो। गाउँको सरसफाईको लागि दक्षिण कोरियाबाट तीर्थ, जनक, सरोज र प्रकाश कुलुङले आर्थिक सहयोग गरेका छन्। त्यस्तै क्यानाडाबाट पूजा चामलिङ कुलुङ, इटहरीबाट बुद्धि कुलुङ र काठमाडौँबाट दीर्घ कुलुङ र पुष्कर कुलुङले आर्थिक सहयोग गर्नुभएको हो। विभिन्न देशहरूबाट सिलिचोङ भित्रिएका 4 जनाको कोरोना परीक्षण आरडीटी गरिएको छ। तामकु प्राथमिक स्वास्थ्य केन्द्रमा आरडीटी गर्दा 4 जनाको रिपोर्ट नेगेटिभ आएको हो। भारतबाट आएका सिलिचोङ 3 तामकुको लुम्देवा टोलका 2, मलेसियाबाट आएका सिलिचोङ 3 खानीगाउँको 1 र दुबईबाट आएका सिलिचोङ 3 तामकु सिन्तुप टोलका 1 जनाको परीक्षण गरिएको हो। उनीहरूको आरडीटी परीक्षण गर्दा सबैको नेगेटिभ आएको सिलिचोङ गाउँपालिकाका स्वास्थ्य संयोजक दिपेन्द्र कुमार कुलुङले जानकारी दिनुभयो। उनीहरू 14 दिनसम्म होम क्वारेन्टाइनमा राखिएको स्वास्थ्य संयोजक कुलुङले बताउनुभयो। लकडाउनका कारण काठमाडौँमा फँसेकाहरूलाई गाउँ फर्काइएपछि क्वारेन्टाइनमा राखिएको छ। गाउँपालिका भित्रिएका 16 जनालाई वडाहरूमा बनाइएको क्वारेन्टाइनमा राखिएको हो। वडा नम्बर 2 बालाको क्वारेन्टाइनमा 3 जना राखिएको छ। त्यस्तै वडा नम्बर 3 तामकुको क्वारेन्टाइनमा 7 जना राखिएको छ भने वडा नम्बर 4 मा 4 जना राखिएको छ। तामकुमा राखिएको मध्ये 4 जना वडा नम्बर 5 याफुका रहेका छन्। याफुका 3 जना मध्ये 2 जना बालबालिकाहरू हुन्। क्वारेन्टाइनमा राखिएकाहरूको दैनिक बिहान र बेलुका स्वास्थ्य परीक्षण गरिने सिलिचोङ गाउँपालिकाका स्वास्थ्य संयोजक दिपेन्द्र कुमार कुलुङले जानकारी दिनुभयो। उनीहरूको 14 दिनपछि कोरोना परीक्षण आरडीटी गरी घर पठाइने समेत उहाँले जानकारी दिनुभयो। हाल सर्वत्र रूपमा फैलिएको कोरोना भाइरसको कारण सामाजिक तथा आर्थिक अवस्था उथल-पुथल भएको छ। भाइरसकै कारण विभिन्न क्षेत्रमा अपेक्षित लक्ष्यहरू हासिल गर्न नसक्ने अवस्थामा पुगेको छ। राज्य पुनर्संरचना पश्चात द्रुत गतिमा भइरहेको विकासमा कोरोना भाइरस बाधक बनेको छ। यो भाइरसबाट विकास निर्माणको क्षेत्रमा ठूलो असर परेको छ नै यो सँगै आम नागरिकहरूमा त्रास समेत फैलिएको छ। नेपालमा पनि पछिल्लो समय संक्रमितको संख्या बढ्दै जाँदा मानिसहरूमा अझ त्रास फैलिएको छ। कोरोना भाइरस के हो, कसरी सर्छ
र कसरी बच्ने बारेमा जानकारी नहुँदा विभिन्न भ्रमहरू फैलिएको छ। यसबारे जानकारी दिनको लागि सहकर्मी शोभिता गौतमले एक रेडियो सामग्री तयार गर्नुभएको छ। कोरोना भाइरस बारे सम्पूर्ण जानकारी समावेश गरिएको उक्त सामग्री अब प्रस्तुत गर्दैछौँ। कोरोना भाइरस मान्छेको नाक, मुख वा उसको आँखाको माध्यमद्वारा मान्छेको शरीरभित्र छिरी संक्रमण गराउँछ। संक्रमित व्यक्तिले हाच्छिउ गर्दा, खोक्दा, थुक्दा वा अन्य कुनै कुरा गर्दा निस्केको थुकको छिटा, सिगान, आँसु इत्यादिमा कोरोना भाइरस हुन्छ। मान्छे मेसिन जस्तो चुपचाप त बस्न सक्दैन नि, त्यसैले उसले शरीर कुनै न कुनै तरिकाले चलाइरहेको हुन्छ। कहिले हातले नाक समाउने, ओठ चलाउने, कहिले आँखा मिच्ने, खोक्दा हात नजिक लैजाने, हाच्छिउ गर्दा हातले मुख छोप्ने इत्यादि गर्ने त मान्छेहरूको बानी नै हुन्छ। यसो गर्दा संक्रमित व्यक्तिभित्र रहेको कोरोना भाइरस त्यो संक्रमित व्यक्तिको हात वा उसको थुकको छिटा परेको स्थान, चाहे त्यो लुगा होस् वा भुइँ, भित्ता, टेबल जेसुकै होस् त्यसमा सर्छ। मैले अघिल्लो एपिसोडमा भाइरस बाँच्न होस्ट बडी यानि कि अर्को सजीव वस्तुको शरीर चाहिन्छ भनेको थिएँ नि। त्यसो त तपाईहरूको मनमा खोक्दा, हाच्छिउ गर्दा, आँसु इत्यादिबाट निस्केको कोरोना भाइरस उसको हात, मुख, भित्ता, भुइँ आदिमा सरिसकेपछि भाइरस बाँच्न सक्ला र भन्ने। तपाईहरूलाई बताऊ, भाइरस बाँच्न र संख्या वृद्धि गर्न सजीव वस्तुको शरीर नै चाहिन्छ, तर निर्जीव वस्तुमा पनि भाइरस केही समय चाहिँ बाँच्न सक्छ है। सजीव वस्तुको शरीर बाहिर भाइरस बाँच्ने वातावरण प्रतिकूल भए पनि कुन वस्तुमा भाइरस बसेको छ त्यो वस्तु अनुसार केही समय वा केही दिनसम्म त्यो भाइरस बाँच्न सक्छ, तर संख्या भने वृद्धि गर्न सक्दैन। हालसम्म भाइरस निर्जीव वस्तुमा कति घण्टा वा दिन बाँच्न सक्छ यकिन गरेर भनिएको छैन। यसरी संक्रमित व्यक्तिको थुक, सिगान, आँसुसँग सिधै अथवा भुइँ, सामान, भित्ता आदिको माध्यमद्वारा स्वस्थ व्यक्तिको सम्पर्क भएमा उसको हात, लुगा वा शरीरमा भाइरस टाँसिन्छ र यसरी टाँसिएको भाइरस हात हुँदै मान्छेको नाक, मुख वा आँखाद्वारा भाइरस शरीरभित्र प्रवेश गर्छ। एकचोटि कोरोना भाइरस शरीरभित्र प्रवेश गरिसकेपछि यसले श्वास नली संक्रमण गर्दै फोक्सो, कलेजो, आन्द्रा इत्यादिमा प्रवेश गर्छ। अब भाइरसले शरीरभित्र प्रवेश गरिसकेपछि कसरी संक्रमण गर्छ भन्ने बारे भन्छु है त। तर त्योभन्दा अघि मानव शरीर नै कसरी बन्छ त्यो हेरौँ। शरीरको सबैभन्दा सानो इकाइ हो कोष। घर बनाउन इँटा आधार भए जस्तै शरीर बन्नको लागि कोष प्रमुख हो। कोष मिलेर तन्तु बन्छ, तन्तु मिलेर अङ्ग बन्छ, अङ्ग मिलेर मानव शरीरका विभिन्न प्रणालीहरू बन्छ र प्रणाली मिलेर नै मानिसको सिङ्गो शरीर बनेको हुन्छ। त्यसैले जब भाइरस शरीरभित्र प्रवेश गर्छ यसले सबैभन्दा पहिले शरीरको सबैभन्दा सानो इकाइ कोषमा ठाउँ बनाएर बस्छ र कोष भित्रैबाट यसले मानिसहरूले बच्चा जन्माए जस्तै संख्या वृद्धि गर्न थाल्छ। यसरी भाइरसले कोषमा संख्या वृद्धि गर्दै जाँदा कोष मर्दै जान्छ, किनकि भाइरसहरूले यसको संख्या वृद्धि गर्दै जाँदा कोषले आफू बाँच्ने ठाउँ नै पाउँदैन। अब कल्पना गर्नुहोस्, शरीरको आधार कोष मर्दै गएपछि तन्तु, अङ्ग, प्रणाली सबल रहला त? पक्कै पनि हुँदैन। अनि यो भाइरसले मान्छेको समग्र शरीरलाई नै प्रभाव पार्न थाल्छ। अब प्रश्न रह्यो, भाइरस शरीरभित्र प्रवेश गर्ने बित्तिकै कोषहरू मरेर मान्छे नै मर्छन् त? खासमा हरेक मान्छेको शरीरमा रोगसँग लड्नको लागि रोग प्रतिरोधात्मक क्षमता हुन्छ। भन्नुको मतलब सबैको शरीरमा एउटा यस्तो रासायनिक तत्त्व हुन्छ जसलाई अंग्रेजीमा एन्टिबडी भनिन्छ। एन्टिबडीले शरीरमा प्रवेश गरेका बाह्य तत्त्वहरू जस्तो कि भाइरस, ब्याक्टेरिया आदि जेसुकै हुन् तिनीहरूसँग फाइट गर्छ, कुस्ती खेल्छ र बाह्य चीजलाई शरीरमा प्रवेश गरी संख्या वृद्धि गर्नबाट रोक्छ, वा भनौं बाह्य चीजलाई तटस्थ पारिदिन्छ ताकि त्यो बाहिरी चीजले शरीरमा कुनै पनि काम गर्न नपाओस्। स्वस्थ मान्छेको शरीरमा रोग प्रतिरोधात्मक क्षमता धेरै र कमजोर मान्छेको शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। त्यसैले भाइरस शरीरमा प्रवेश गरिसकेपछि रोग प्रतिरोधात्मक क्षमता बढी भएका मान्छेको शरीरमा भाइरसले धेरै संक्रमण गर्न पाउँदैन, तर रोग प्रतिरोधात्मक
प्रतिरोधक क्षमता कम भएका व्यक्तिको शरीरमा भाइरसले धेरै संक्रमण गरी कोषहरू मार्दै मार्दै अन्त्यमा मान्छे नै मार्न पनि सक्छ। भाइरस नाङ्गो आँखाले देख्न नसक्ने सानो वस्तु भए तापनि यसले मान्छेको ज्यानै लाने सम्मको काम पनि गर्न सक्छ। कोरोना भाइरस मात्रै नभएर सबै प्रकारका बाह्य भाइरसहरूले शरीरभित्र प्रवेश गरिसकेपछि यसै गरी काम गर्छन्। स्वाइन फ्लू, बर्ड फ्लू, HIV भाइरस लगायत सबै प्रकारका भाइरसले शरीरमा यसै गरी काम गर्ने हुन्। कोरोना भाइरस फैलिन नदिनको लागि सिलिचोङ गाउँपालिकाले विभिन्न प्रयासहरू जारी राखेको छ। भाइरस संक्रमण गाउँ प्रवेश नगराउनको लागि विभिन्न नाकाहरूमा हेल्प डेस्क राख्नेदेखि क्वारेन्टाइनको पूर्ण व्यवस्था गरेको छ। गाउँपालिका बाहिर विपदमा परेका नागरिकहरूलाई गाउँमा ल्याई क्वारेन्टाइनमा राख्ने प्रबन्ध समेत मिलाएको छ। हालसम्म 16 जनालाई क्वारेन्टाइनमा राखिसकिएको छ। कोरोना रोकथामकै लागि गाउँपालिकाले पनि अरू स्थानीय तहहरूले जस्तै ठूलो धनराशि खर्च गर्न बाध्यता आइपरेको छ। राहत वितरण, स्वास्थ्य सामग्री खरिद, जनचेतनामूलक कार्यक्रम लगायतमा खर्च गर्नु परेको छ। कोरोना रोकथामको लागि अग्रपंक्तिमा काम गर्ने स्वास्थ्य कर्मीको लागि स्वास्थ्य सामग्रीहरूको उपलब्धता कस्तो छ, के पर्याप्त सामग्रीहरू छन् त भन्ने विषयमा हामीले गाउँपालिकाका स्वास्थ्य शाखासँग कुरा गरेका छौं। हाम्रो जिज्ञासा समेट्दै हुनुहुन्छ स्वास्थ्य शाखाका संयोजक दिपेन्द्र कुमार कुलुङ। गाउँपालिका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूहरूको विशेष साथ सहयोग पहल, त्यस पछाडि यहाँको राजनीतिक दल, गाउँ कार्यपालिका सबै सदस्यज्यूहरू, यहाँको राजनीतिक दल, त्यस्तै गरी यहाँको नागरिक समाज, सबै अगुवाई, अब तपाईँहरू पनि हुनुहुन्छ, सबै सञ्चार क्षेत्र, प्रहरी, स्वास्थ्यकर्मी सबैको पहलमा हामीले प्रयास गरिराखेका छौँ। त्यो क्रममा यस सिलिचोङ गाउँपालिकामा यो PPE सेट भन्ने जुन चाहिँ स्वास्थ्यकर्मीको लागि र सुरक्षाकर्मीको लागि जो अग्रपंक्तिमा रहने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि विशेष पहल गरिएको थियो। त्यो अनुसार नै हामीले सुरुमा हामीलाई चाहिँ दुईवटा प्राप्त भएको थियो स्वास्थ्य कार्यालय मार्फत। त्यस पश्चात तुरुन्तै हामीले चाहिँ फेरि खरिद प्रक्रिया अगाडि बढाएर त्यहाँबाट चाहिँ 15 सेट चाहिँ हामीले चाहिँ खरिद गऱ्यौँ। सँगसँगै पछि माननीय पूर्व राज्य मन्त्री दीपक खड्काज्यूबाट पनि प्राप्त भयो 15वटा सेट, अनि सँगसँगै पछि चाहिँ प्रदेश सरकारबाट पनि प्राप्त भएको छ। गर्दाखेरि हामीले जम्मा चाहिँ अहिले चाहिँ 37वटा चाहिँ PPE सेट मात्रै हामीसँग प्राप्त भएको छ। त्यस्तै गरेर हामीले चाहिँ SEE परीक्षाको बखतमा पनि जुन लकडाउन झन्डै सुरु हुनुभन्दा अगाडि SEE परीक्षाको बखतमा नै गत जुन चैत्र महिनामा एउटा चाहिँ गन थर्मोमिटर उपलब्ध विराटनगरबाट तुरुन्तै हामीले चाहिँ पहल गरेर विराटनगरमा ल्याएको थियौँ। त्यो बेलामा त्यतिखेर यहाँनिर त्यो गन थर्मोमिटर भन्ने थिएन। त्यस पश्चात चाहिँ पछि फेरि पूर्व राज्य मन्त्री दीपक खड्काज्यूबाट र अनि त्यस पछाडि हाम्रो जो माननीय परशु मेगी गुरुङज्यूबाट प्रदेश सरकारबाट परि 3टा प्राप्त भइकन अहिले चाहिँ 4वटा गन थर्मोमिटर अर्थात् थर्मल इन्फ्रारेड हेड थर्मोमिटर प्राप्त छ। विशेष गरी ती 2टा अति आवश्यक इक्विपमेन्टहरू थिए। सँगसँगै हामीले चाहिँ गत चैत्र 25-26मा इमिडिएट बैठक बसेर हामीले चाहिँ निर्णय गाउँ कार्यपालिकाको निर्णय अनुसार हामी प्रमुख प्रशासकीय अधिकारीज्यूसँगै नै म रातारात विराटनगर 2 दिनभित्रमा हामीले चाहिँ त्यही PPE सेट, त्यस पछाडि मास्कहरू, त्यस पछाडि यो सेनिटाइजर अनि म्याट्रेस, भोलि चाहिँ क्वारेन्टाइन बनाउनु पर्ने स्थितिलाई मध्यनजर गर्दै 40वटा ब्ल्याङ्केट, अनि त्यसै गरी म्याट्रेस, ठुल्ठुलो म्याट्रेस चाहिँ त्यसपछि त्यो तन्ना तकिया सबै व्यवस्थापन गरेर करिबन हामीले चाहिँ अनि त्यसमा अत्यावश्यक औषधिहरू, संस्थातर्फका अत्यावश्यक औषधिहरू गरेर 15 लाखभन्दा बढीको चाहिँ सामग्री, औषधिहरू सबै इक्विपमेन्ट गरेर हामीले चाहिँ सम्बन्धित ठाउँ प्रत्येक वडाहरूमा चाहिँ क्वारेन्टाइन बनाउनु पर्छ भनेर हामीले चाहिँ ती ठाउँहरूमा ती सामग्रीहरू पनि पठाइसकेको अवस्था थियो र त्यही अनुसारले व्यवस्थापन गरिरहेका छौँ। र हामीलाई अहिलेको स्थितिमा अब सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 तम्बेमा, त्यसै गरी माङतेवा वार्ड नम्बर 4 माङतेवाको बिर्सुवा पुलमा, त्यस्तै गरेर सङ्खुवा दोभान माङतेवा 4को सङ्खुवा दोभानमा, अनि त्यस्तै गरी यो ताम्कु र हेलुवा जाने जुन चाहिँ मागुवा पुलमा,
अनि बुधबारेमा त्यसै गरी अझ पछि वडाको सक्रियतामा चाहिँ माथि सिसुवा खोलाको चेप्चेवा र माथि भीमसेन भोजपुरतिर झर्ने बाटो भइन्छ ती ठाउँमा चाहिँ हेल्थ डेस्क र सुरक्षाकर्मी चाहिँ तैनात अवस्थामा रहनु भएको छ। यसरी सबै साथीहरू जम्मा चाहिँ 39 जना प्राविधिक स्वास्थ्य कर्मी त्यत्तिकै परिचालित हुनुहुन्छ। तुलनात्मक हिसाबमा सिलिचोङ गाउँपालिकामा स्वास्थ्य सामग्रीहरू पर्याप्त नै रहेको पाइएको छ। स्वास्थ्य कर्मीहरू पनि पुग्दछ। अब बाँकी भने आम नागरिकहरू सुरक्षित र संयमित हुन आवश्यक देखिन्छ। कोरोना भाइरस रोकथामको लागि सबै निकाय सक्रिय बनाइएको गाउँपालिकाले जनाएको छ। कोरोना भाइरसको पूर्व तयारी अन्तर्गत सबै वडाहरूमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ र पालिका बाहिरबाट गाउँ फर्काइएकाहरूलाई क्वारेन्टाइनमा राख्न सुरु गरिसकिएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङको भनाइ छ। कोरोना रोकथामको लागि अन्य विभिन्न दाता तथा माथिल्लो सरकारले पनि सहयोग गरेको बताउनुहुँदै सबै दाताहरूलाई समेत उहाँले धन्यवाद व्यक्त गर्नुभयो। यो लकडाउनको कारणले विद्यार्थी, मजदुर, बिरामीको पूर्व लगायतका मानिसहरू चाहिँ अब धेरै ठाउँमा अलपत्र परिरहेको अवस्थामा सिलिचोङ गाउँपालिकाले एउटा पहिलो प्रयास गरेर चाहिँ क्वारेन्टाइनमा चाहिँ व्यवस्थित गरिराखिएको छ र यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै विशेष गरी यो कोरोना भाइरस व्यवस्थापनको लागि स्वास्थ्य सामग्रीहरू प्रदेश सरकारबाट पनि हामीले चाहिँ PPE 5 थान, थर्मल गन 1 थान र मास्क 500 पिस दिएको छ र प्रदेश सरकारका सम्पूर्ण माननीयहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्काले पनि 15वटा चाहिँ PPE दिएको छ र त्यसपछि अब थर्मल गन 1 थान यो चाहिँ सार्वजनिक स्थानमा हात धुनको लागि चाहिँ ठुलो रूपमा चाहिँ अब हामीलाई यो ड्रमहरूको चाहिँ सहयोग गर्नुभएको छ र त्यसपछि सेनिटाइजर लगायतका मास्क लगायतका थुप्रै चाहिँ सामग्रीहरू चाहिँ हामीलाई दिनुभएको छ र पूर्व स्वास्थ्य राज्य मन्त्री तारामन गुरुङले पनि हामीलाई चाहिँ केही मास्क लगायतका केही चाहिँ अन्य आर्थिक भौतिक सहयोग गर्नुभएको छ। अहिले राष्ट्रिय सभा सदस्य माननीय परशुमेगी गुरुङले पनि हामीलाई चाहिँ 1 थान थर्मल गन चाहिँ दिनुभएको छ। यो सम्पूर्ण सहयोगी माननीयज्यूहरूलाई चाहिँ म सिलिचोङ गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै अब यो गाउँपालिकाले अब यो विपदमा परेको जुन उद्धार गर्नुपर्ने छ यसलाई अब हामीले चाहिँ गाउँपालिकाले हामी जनप्रतिनिधिको तर्फबाट यो चाहिँ उद्धार राहत वितरण कार्य चाहिँ हाम्रो निरन्तरता हुनेछ भन्ने यहाँहरूलाई चाहिँ म सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँदछु। कोभिड-19 को कारण पछिल्लो समय गाउँ कार्यपालिकाको बैठक यस अघि भन्दा बाक्लो गरी बस्नु परेको छ। भाइरसको रोकथाम तथा नियन्त्रणको विषयमा तयारी गर्न हालै गाउँ कार्यपालिकाको बैठक बसेको छ। उक्त बैठकमा पारित भएका निर्णयहरू अब सार्वजनिक गर्दैछौँ। प्रस्तुतिमा हुनुहुन्छ गाउँपालिकाका प्रवक्ता नरभूपाल मेवाहाङ। सिलिचोङ गाउँपालिका अन्तर्गत सिलिचोङ गाउँ कार्यपालिकाको 59औं कार्यपालिका बैठक यही 2077 साल वैशाख 14 गते सम्पन्न भएको छ। यो हालको विषम परिस्थिति यो कोरोनाको चाहिँ विश्वव्यापी महामारी र हाम्रो नेपालको पनि हाम्रो सिलिचोङ गाउँपालिकामा आइरहेको विभिन्न सम्भावित खतराहरूबाट मुक्त गर्नको लागि यही विषयमा हामीले चाहिँ मिटिङ कार्यपालिकाको बैठक सम्पन्न गरेका छौँ र यो कार्यपालिकाको बैठकमा हामीले विशेष गरी मुख्य 6वटा प्रस्तावहरूमा विविध छलफल गरी पारित गरेका छौँ। त यस अन्तर्गत 1 नम्बरमा हामीले सहायता कक्षामा खटिएका हाम्रा सिलिचोङ गाउँपालिकामा विभिन्न 5 स्थानहरूमा सहायता कक्षा अथवा हेल्प डेस्क सञ्चालन गरिएको छ। उक्त सहायता कक्षामा खटिएका स्वास्थ्यकर्मी प्रत्येक सहायता कक्षामा 2-2 जना र 1-1 जना सुरक्षाकर्मी समेत जम्मा हरेक सहायता कक्षामा 3-3 जना चाहिँ हाम्रा स्वास्थ्य र सुरक्षाकर्मीहरू खट्नु भएको छ।
उहाँहरूलाई चाहिँ हामीले के कति थप सुविधा दिन सक्ने भन्ने बारेमा हामीले बृहत छलफल गरी त्यसको टुङ्गो लागेका छौँ। र यस अन्तर्गत स्वास्थ्यकर्मीहरू जो 15 दिनसम्म खट्नु परेको छ एकजना पालो सिस्टममा, उहाँहरूलाई मासिक खाना खर्च बापत भनेर 10,000 उपलब्ध गराउने र तिनै स्वास्थ्यकर्मीहरू फेरि स्वास्थ्य कार्यालयमा आफ्नो कार्यकक्षमा पनि 24 घण्टा खटिराख्नुपर्ने भएको हुनाले उहाँहरूलाई थप खाना खर्च बापत रु 5,000 का दरले उपलब्ध गराउने र हाम्रा चाहिँ अधिकृत डाक्टर साहबको लागि चाहिँ मासिक 7,500 थप खाना खर्च उपलब्ध गराउने र कार्यालय सहायकहरू पनि कार्यालय सहयोगीहरू पनि 24 घण्टा खटिरहनु पर्ने भएको हुनाले मासिक रु 3,000 का दरले उहाँहरूलाई खाना खर्च थप्ने निर्णय गरिएको छ। र यस अन्तर्गत चाहिँ मासिक रु 3,15,000 खर्च हुने अनुमान छ यस शीर्षकमा। र त्यसपछि आएर तल बुधबारे हेल्प डेस्कमा बुधबारे सहायता कक्षामा नजिकै रहेको हाम्रो हेल्प डेस्क र त्यो सुरक्षाकर्मीको कार्यालय नजिकै रहेको हुँदा उहाँहरूलाई चाहिँ खाना खर्च बापत उपलब्ध गराउनु नपर्ने, थप सुविधा उपलब्ध गराउनु नपर्ने र उहाँ प्रहरी चौकीको माग अनुसार उहाँहरूलाई चाहिँ सवारी साधनमा पेट्रोल उपलब्ध गराउने माग भए अनुसार उहाँहरूलाई मासिक 20 लिटर पेट्रोल उपलब्ध गराउने, जसले अनुगमन र निरीक्षण गर्नका लागि उहाँहरूले सवारी साधन प्रयोग गरी विभिन्न ठाउँमा चाहिँ अनुगमन गर्नका लागि 2 नम्बरको निर्णयमा मासिक 20 लिटर पेट्रोल उपलब्ध गराउने निर्णय भएको छ। र बुधबारे सहायता कक्ष बाहेक अन्य 4वटा सहायता कक्षहरूमा खटेका प्रहरी जवानहरूको लागि दैनिक रु 500 को दरले खाना तथा खाजा खर्च, न्यूनतम खाना सादा खाना र एकपटक खाजा समेत उपलब्ध होस् भन्नको लागि थप सुविधा प्रति व्यक्ति प्रतिदिन रु 500 को दरले उपलब्ध गराउने कार्यपालिकाको तेस्रो निर्णय छ। र यसै गरी चौथो निर्णयमा यो संक्रमणको अवधिमा पालिका प्रवेश गरेका व्यक्तिहरूलाई अहिले चाहिँ एउटा लकडाउनको एउटा बन्दाबन्दीको चाहिँ अवधि हुँदाहुँदै पनि अति आपद विपदमा परेर आफ्नो खाद्यान्न आफ्नो चाहिँ विभिन्न कठिनाइहरूले गर्दाखेरि विद्यार्थी र कतिपय बिरामीहरू चाहिँ यो धरान काठमाडौँ आदि ठाउँहरूबाट कतिपय पैदल यात्रा गरेर कतिपयले सवारी साधनको चाहिँ प्रयोग गरेर यो सिलिचोङ गाउँपालिकामा छिरिसक्न आँटेको प्रवेश गर्न लागेको भन्ने चाहिँ जानकारी प्राप्त भएको हुँदा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ वडा स्तरमा क्वारेन्टाइन चाहिँ निर्माण गरिएको छ र उक्त क्वारेन्टाइनमा नै अनिवार्य रूपमा राख्ने चौथो नम्बरमा निर्णय गरेका छौँ भने अब नम्बर 5 मा हाम्रो कार्यपालिकाको निर्णय नम्बर 5 मा चाहिँ 2077 साल वैशाख 15 गतेदेखि नै हाम्रो 5वटा वडामा घर दैलो सचेतना कार्यक्रम गर्ने र त्यसमा गाउँपालिकाले प्रत्येक घरधुरीलाई यो हात धुने लाइफ बोय साबुन 2-2वटा साबुन दिने र उक्त अभियानमा जनप्रतिनिधिहरू, सम्भव भएसम्मका कर्मचारीहरू, स्वास्थ्य कार्यकर्ताहरू, सुरक्षाकर्मीहरू र अन्य स्वयंसेवकहरूको चाहिँ एउटा टिम बनाएर यो वैशाख 15 गतेदेखि नै 5वटा वडाका प्रत्येक घर धुरीहरूमा सचेतना कार्यक्रम गर्ने 5 नम्बरमा निर्णय गरिएको छ। र अन्तिम तथा 6 नम्बरको निर्णय भनेको सल्लेरी दागबेवा बाटोमा विगत समयमा हामीले यो महालेखा परीक्षण गराउनको लागि हाम्रो कार्यालय सिलिचोङ गाउँपालिकाको कार्यालयमा नै महालेखा परीक्षकका टिमलाई टोलीलाई यहाँ ल्याएर लेखा परीक्षण गराउनको लागि हाम्रो सल्लेरी दागबेवा अन्तर्गत सङ्खुवावारीको बाटोहरू चाहिँ अलिकति खाल्डा खुल्डिएर चाहिँ यात्रा गर्न सवारी साधन सञ्चालन गर्न कठिनाइ भएको अवस्थामा हामीले जनशक्ति परिचालन गरेका थियौँ। त्यो जनशक्ति परिचालन गरेका व्यक्तिहरूको हालसम्म भुक्तानी नभएको हुँदा चाहिँ मर्मत कोषबाट आवश्यक खर्च उपलब्ध गराउने निर्णय गरेका छौँ। र यसको अलावा हामीले यी माथि भनिएका 6वटा विभिन्न कार्यक्रमहरूमा जुन निर्णयहरूमा जे जति खर्च हुन्छ यो 6 नम्बरको निर्णय यो मर्मत खर्च कोषबाट खर्च गर्ने बाहेक अरू 5वटा कार्यक्रमहरूमा हाम्रो चाहिँ यो दैवी कोषबाट चाहिँ अहिले खर्च गर्ने गरी हामीले चाहिँ निर्णय गरेका छौँ। यसरी 2077 साल वैशाख 14 गते हाम्रो सिलिचोङ गाउँ कार्यपालिकाको 59औं
बैठक बसी यी महत्त्वपूर्ण विषयहरू निर्णय गरेका छौँ र यसको कार्यान्वयनको लागि हामी सबै एकजुट भएर कार्यान्वयनमा चाहिँ तत्परताका साथ अगाडि बढ्ने समेत हाम्रो चाहिँ प्रतिबद्धता रहेको भएर यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। सबैभन्दा पहिले गत साताको प्रश्न र विजेताको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो कोरोना भाइरसबाट बच्न कम्तीमा कति फिटको दूरी कायम गर्नुपर्छ। यो प्रश्नको जवाफ थियो 3 फिट। यो प्रश्नको जवाफ 34 जना श्रोताहरूले पठाउनु भएको छ। जवाफ पठाउनु हुनेहरू मध्ये गोला प्रथा गर्दा छानिनु भएको छ राजन किराती, सिलिचोङ गाउँपालिका 1 सङ्खुवासभा। राजनजीलाई हार्दिक बधाई। तपाईँले पाउनु भएको रिचार्ज ब्यालेन्स यथाशीघ्र तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। जवाफ पठाउनु हुने अन्य श्रोताहरूलाई पनि धन्यवाद। अब यो हप्ताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, कोरोना भाइरसबाट बच्न कम्तीमा कति सेकेन्डसम्म हात धुनुपर्छ? प्रश्न पुनः सुन्नुहोस्, कोरोना भाइरसबाट बच्न कम्तीमा कति सेकेन्डसम्म हात धुनुपर्छ? तपाईँले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस् र 1 स्पेस दिई प्रश्नको जवाफ र आफ्नो नाम ठेगाना लेखी 98 16 30 0999 मा पठाउनुहोला। प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। हवस् त, आजको कार्यक्रमबाट म प्रस्तुता पनि आज्ञा चाहन्छु। नमस्कार।